बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहिल्लज़ी अंज़ला अला अब्दिहिल किताब व लम यजअल लहू इवजा क़य्यमन लियुनज़िर बअसन शदीदन मिन लदुन्हु व युबश्शिरल मुअमिनीन अल्लज़ीना यअमलूनस्सालिहाति अन्न लहुम अजरन हसना। अशहदु अन ला इलाहा इल्लल्लाहु वहदहु ला शरीक लह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु सल्लल्लाहु अलैहि व बारक अलैहि व अला आलिहि व सहबिहि अजमाइन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, यस कार्यक्रमलाई विभिन्न माध्यमले सुनिरहनुभएका वा रेकर्डेडलाई इन्टरनेट मार्फत पछि सुन्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म अफरोज आलम मदनी आजको यस कार्यक्रममा तपाईँ सबैको हार्दिक स्वागत गर्दछु। आजको यस कार्यक्रममा मेरो बोलीको विषय हो कुरानको श्रेष्ठता र महानता। तर मूल विषय वस्तुतिर लाग्नुभन्दा पहिले त्यसैको सेरोफेरोमा कुरानको परिचय अर्थात् कुरान भनेको के हो भन्ने कुरालाई प्रश्न पार्न चाहन्छु। कुरानको प्रभाव के रहेको छ भन्ने यस्तो महान र चमत्कारी किताब जसको पाठ सुनेर शत्रु पनि मित्र भइहाले। इतिहास साक्षी छ। कुरैश गोत्रले इस्लाम फैलिरहेको देखेपछि इस्लाम रोक्न षड्यन्त्रको पालना कूटनीतिक रूपले गरे र आफ्नो सबैभन्दा उत्तम व्यक्ति उत्बा बिन रबियालाई नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग कुरा गर्न छनौट गरे। उत्बाले आएर नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग धेरै कुरा गरे अनि नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ चुप लागि सुनिरहनु भयो। उत्बाले आफ्नो कुरा पुरा गरिसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले सोध्नुभयो कि के तपाईको कुरा चाहिँ भइसक्यो? त उत्बाले भने हो, भइसक्यो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले के गर्नुभयो? नबी सल्लल्लाहु अलैहि वसल्लमले यसै महान किताब कुरानको एउटा सूरह, एउटा अध्याय चाहिँ पढ्न थाल्नुभयो। बिस्मिल्लाहिर्रहमानिर्रहीम। हामीम तन्जीलुम मिनर रहमानिर रहीम किताबुन फुस्सिलत आयातुहु कुरआनन अरबिय्यन लिकौमिन यअलमून बशीरन व नज़ीरा फअअरद अक्सरुहुम फहुम ला यस्मऊन। कि हामीले हामीम यो अवतरण गरिएको हो अति कृपालु अत्यन्त दयावानको तर्फबाट। यस्तो किताब हो जसका आयतहरू स्पष्ट रूपले वर्णन गरिएका छन्। अरबी भाषामा कुरान हो। अनि उत्बाले चाहिँ आफ्नो हात पछाडि ढाडमा गरी सुन्दै गर्यो। अनि जब नबी सल्लल्लाहु अलैहि वसल्लम यस आयत फइन अअरदु फकुल अन्जरतुकुम साइक़तम मिस्ल साइक़ति आदिम व समूद सम्म पुग्नुभयो। उत्बाले प्रभावित भएर नबी सल्लल्लाहु अलैहि वसल्लमको मुखमा हात राखी अल्लाहसित दुआ र बिन्तीको अनुरोध गर्न थाल्यो र पछि इस्लाम पनि स्वीकार गर्यो। यस आयत सुनेर, यस अध्यायको लाई सुनेर चाहिँ त्यसले पछि इस्लाम पनि त्यही प्रभावले इस्लाम पनि स्वीकार भयो। कुरान इस्लामको महान ग्रन्थ हो। यसका कतिपय शिक्षाहरू मानवको सृष्टि सँगसँगै दिइआएका छन्। पहिलो, मानव आदम अलैहिस्सलामको सृष्टि पश्चात यस धरतीमा, यस पृथ्वीमा जीवन निर्वाह गर्न तरिका सिकाउनको लागि उनले अर्थात् अल्लाहले आदम अलैहिस्सलाम तथा हव्वा अलैहिस्सलामलाई इस्लामी शिक्षा दिए। धरतीमा चाहिँ मानिसको संख्या बढ्दै गयो र ईश्वरले विभिन्न काल अन्तरमा विभिन्न क्षेत्र, समुदाय र क्षेत्रमा मानिसहरूको प्रतिनिधि मार्फत ईश्वरीय सन्देशहरू अवतरित गर्दै रहे। यी प्रतिनिधिहरूको शिक्षामा इस्लामको शिक्षा रहेको थियो। तर त्यसरी अवतरित ईश्वरीय सन्देश अपूर्ण हुनुका साथै मानिसका कमजोरीका कारणले गर्दा सुरुको शिक्षा वास्तविक रूपमा रहन सकेन। त्यसमा हेरफेर तथा थपघट हुँदै आयो। त्यसरी मानिस हरेक दृष्टिले सक्षम भएपछि
ईश्वरले हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अन्तिम सन्देष्टा बनाए र 23 वर्षको लागि जीवनमा मानवको सम्पूर्ण जीवन व्यवस्थालाई निर्देशित गर्ने सन्देशहरू अर्थात् कुरान चाहिँ अवतरित गरे। भन्नाले ग्रन्थ कुरान सम्पूर्ण अक्षरहरू अर्थ समेत स्वयं अल्लाहको कथन र भनाइ हो, जसलाई अल्लाहले आकाशदेखि आफ्नो बाणी ल्याउने विशेष दूत जिब्रिल मार्फत अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि स्पष्ट अरबी भाषामा मानिसहरूलाई अन्धकारबाट प्रकाशतिर अर्थात् सत्य बाटोतिर ल्याउने उद्देश्यले उतार्नु भएको हो। र यस कुराको पुष्टि अल्लाहले स्वयं कुरानमै गरिदिनु भएको छ। भन्नुभएको छ अलिफ लाम मिम जालिकल किताबु ला रैब फीह हुदल लिल मुत्तकीन, सूरा बकरा सूरा नम्बर 2 आयत नम्बर 1 र 2 कि अलिफ लाम मिम यस किताब कुरानलाई अल्लाहको तर्फबाट आएको ईश्वरीय ग्रन्थ हुनुमा कुनै प्रकारको सन्देह र शङ्का छैन। अल्लाहसँग डर मान्नेहरूको लागि यो मार्गदर्शन हो। किताब मार्गदर्शन हो, सोझो बाटो यसले देखाउँछ। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ इन्ना हाजल कुरआन यहदी लिल्लती हिय अक़वम वयुबश्शिरुल मुमिनीन अल्लज़ीना यअमलून अस्सालिहाति अन्न लहुम अजरन कबीरा, सूरा इसरा सूरा नम्बर 17 आयत नम्बर 9 कि निसन्देह यस कुरानले त्यो बाटो देखाउँछ जो सबैभन्दा सोझो छ, सत्य छ र ईमान ल्याएकाहरूलाई जसले सत्कर्म गर्दछन् शुभ सन्देश दिन्छ कि तिनीहरूको निम्ति ठुलो पुरस्कार छ। साथै महाप्रलयसम्म हरेक प्रकारको विकृति र फेरबदलबाट यस किताबलाई सुरक्षित राख्ने जिम्मा अल्लाहले स्वयं लिनुभएको छ। भन्नुभएको छ इन्ना नहनु नज्जलना जिक्र व इन्ना लहु लहाफिजुन कि सूरा हिज्र सूरा नम्बर 15 आयत नम्बर 9 कि हामीले नै कुरानलाई उतारेका छौँ र हामी नै यसको संरक्षक पनि हौँ। जस्तो कि आजभन्दा 1400 वर्ष अगाडि अवतरित भएको यस किताबमा अहिलेसम्म कुनै प्रकारको परिवर्तन नभएको ठुलो प्रमाणले प्रष्ट छ। संसारका लाखौँ मानिसहरूको छातीमा पनि कण्ठस्थ रूपले सुरक्षित रहेको छ। यो कसैको रचना र लेख वा विशेष समूह र जाति वर्गको लागि होइन, बरु अल्लाहको तर्फबाट सबैको निम्ति सम्पूर्ण संसारका मानिसहरूको निम्ति एउटा प्रभावकारी ठुलो चमत्कार हो। यसलाई पढेर अल्लाहको पूजा उपासना गरिन्छ। अल्लाहले प्रष्ट पार्दै भन्नुभएको छ वमा हुवा इल्ला जिक्रुल लिल आलमीन, सूरा कलम सूरा नम्बर 68 आयत नम्बर 52 कि वास्तवमा यो कुरान त सबै मानिसहरू सबै संसारवालाको लागि सबै संसारवालाको निम्ति चाहिँ पुरैको पुरै नसिहत हो। यस्तो महान किताब जसको खुल्ला चुनौतीको जवाफ अवतरित हुन कालदेखि अहिलेसम्म कसैले पनि दिन सकेन, बरु महाप्रलयसम्म दिन सकिने छैन। चुनौती यस प्रकार छ कुल लइन इज्तमाअतिल इन्सु वल जिन्नु अला अन यातू बिमिस्लि हाज़ल कुरआन ला यातूना बिमिस्लिहि वलौ कान बादुहुम लिबादिन ज़हीरा, सूरा कलम सूरा नम्बर 17 आयत नम्बर 88। नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सम्बोधित गर्दै जब त्यतिखेरका मानिसहरूले उहाँलाई जिस्काउन थाले, झुटो भन्न थाले कि यहाँले आफ्नै तर्फबाट यो लेखहरू लेखेर अल्लाहको तर्फबाट आएको हो भनी पेश गर्दछन् आफ्नो स्थान बढाउनको लागि, त अल्लाहले भन्नुभयो चुनौती दिँदै कि हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सबैलाई भनिदिनुस्, के भनिदिनुस् कि यदि सबै मानव र दानव जाति मिलेर यस कुरान जस्तो ल्याउन चाहे पनि, यो कुरान जस्तो ल्याउन चाहे पनि यस जस्तो बनाई ल्याउन सम्भव छ असम्भव छ, ल्याउन सक्दैनन्, यद्यपि तिनीहरू एक अर्काको सहयोगी नै किन बनुन् भन्नाले सबै मिलेर यसको अर्को ठाउँमा अल्लाहले चुनौती दिनुभएको छ कि पुरै कुरान होइन, मात्र एक श्लोक एक आयत पनि यदि यिनीहरूले बनाएर ल्याइदिउन् भने च्यालेन्ज गरिदिनुस्, तर
त्यहाँदेखि अहिलेसम्म र महाप्रलयसम्म त्यसको एक आयत जस्तो पनि कोही कसैले लेख लेखेर बनाएर ल्याउन सक्दैन। यो कुरानको चुनौती हो। यस कुरानको, यस किताब, महान किताब, श्रेष्ठ किताबको सुरुवात सम्पूर्ण मानिसको लागि मक्कामा हिरा भन्ने गुफाबाट मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित हुनदेखि भएको थियो र आवश्यकता अनुसार लगभग 23 वर्षको अवधिभित्र यस किताबको अवतरण हुने क्रम चाहिँ सुसम्पन्न भयो, जसलाई अल्लाहबाट जिब्रिलले सुने र जिब्रिलबाट नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले र उहाँबाट उनको साथी सहाबाले र सहाबाबाट एक अर्काले निरन्तर सुन्दै आएका छन्। कुनै आयत वा सूरा उत्रिने बित्तिकै नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ शीर्ष सहाबालाई लेख्ने आदेश दिनुहुन्थ्यो र साथसाथै सहाबालाई सुनाउनुहुन्थ्यो अनि सहाबाले कण्ठ गरी प्रमाणित गराउनको लागि पुनः नबी सल्लल्लाहु अलैहि वसल्लमलाई आएर सुनाउँथे। यस प्रकार कतिपय सहाबा त पुरै कुरान चाहिँ त्यही बेलामा उत्रिने बेलामै कण्ठ गरिहालेका थिए। यस महान किताबको महत्त्व, श्रेष्ठता यस कुराले पनि बुझ्न सकिन्छ कि यो किताब जुन महिनामा अवतरित भयो त्यस महिनालाई सम्पूर्ण 11 महिनामाथि श्रेष्ठता प्राप्त भयो। जुन रातिमा उत्रियो त्यसलाई 1000 राति 1000 महिना भन्दा उत्तम भनेर घोषणा गरियो र जुन नबीमाथि अवतरित भयो त्यसलाई चाहिँ सम्पूर्ण सन्देष्टाहरूको सरदार भन्यो। जुन अनुयायीको लागि आयो त्यसलाई तिमी सबैभन्दा उत्तम अनुयायी हौ भनेर बोध गरियो। यस महान ग्रन्थलाई पढ्नु र यसको तिलावत गर्नु पनि अन्य इबादत अर्थात् उपासना जस्तै एउटा उपासना हो। यो यस्तो किताब हो जसलाई पढ्नाले पुण्य प्राप्त हुन्छ। त्यसैले त हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यसलाई पढ्ने प्रति उत्साहित गर्ने साथै त्यसको ठुलो पुण्यको विषयमा जानकारी गराउनु भएको छ। भन्नुभएको छ, अब्दुल्लाह इब्ने मसऊद रजियल्लाहु अन्हु को वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन क़रअ हर्फम मिन किताबिल्लाह फलहु बिही हसना वल हसनतु बिअशरि अमसालिहा ला अक़ूलु अलिफ लाम मीम हर्फुन वलाकिन अलिफुन हर्फुन वलामुन हर्फुन व मीमुन हर्फुन। तिर्मिजी को हदीस नंबर 2910 र अल्लामा अल्बानीले यस हदीसलाई सही भन्नुभएको छ कि जसले यस अल्लाहको किताबको एक अक्षर पढ्यो त्यसलाई पुण्य हुनेछ र त्यो पुण्य 10 गुना गरी मिल्नेछ। र म यो भन्दिन कि अलिफ लाम चाहिँ एक अक्षर हो, बरु अलिफ एक अक्षर हो, लाम एक अक्षर हो र मीम छुट्टै एक अक्षर हो। हरेक अक्षरको बदलामा पुण्य हुन्छ र एक पुण्य 10 गुना गरी दिइनेछ र मिल्छ। धेरैभन्दा धेरै कुरान पढ्नाले एउटा मुस्लिमको मनलाई खुसी चाहनुहुन्छ भने कुरानलाई पढ्नुहोस्। शान्ति, आत्मा शान्ति चाहियो भने कुरानलाई पढ्नुहोस्। किनकि धेरैभन्दा धेरै कुरान पढ्नाले एउटा मुस्लिमको, एउटा व्यक्तिको मनलाई खुसी र आत्मालाई शान्ति, हृदयलाई सन्तुष्टि प्राप्त हुन्छ। अल्लाहले भन्नुभएको छ, अल्लजीना आमनु व तत्मइन्नु कुलूबुहुम बिजिक्रिल्लाह अला बिजिक्रिल्लाह तत्मइन्नुल कुलूब। सूरा राद सूरा नंबर 13 आयत नंबर 28 कि जुन मानिसहरू ईमान ल्याए उनको हृदयमा अल्लाहको चर्चाबाट शान्तिको अनुभूति हुन्छ। सम्झिराख, अल्लाहको चर्चाबाटै आत्मालाई शान्ति हुन्छ। अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ, इन्नल्लजीना यतलूना किताबल्लाहि व अकामुस्सलाता व अनफकू मिम्मा रज़क़नाहुम सिर्रन व अलानियह यरजूना तिजारतन लन तबूर। सूरा फातिर सूरा नंबर 35 आयत नंबर 29 कि जुन मानिसहरूले अल्लाहको किताब कुरान पढ्दछन् र नमाज पढ्ने गर्दछन्, कुरान पढ्दछन् र नमाज पढ्ने गर्दछन् र जे जति हामीले अर्थात् अल्लाहले चाहिँ उनीहरूलाई प्रदान गरेका छौँ त्यसबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपले खर्च गर्दछन्, तिनीहरू यस्तो व्यापारको उम्मेदवार छन् जुन कि कहिले पनि घाटामा हुने छैन। जसले कुरान पढ्दछ तर त्यसको पठनबाट आनन्द लिन सक्दैन, आत्मालाई सन्तुष्टि हुँदैन,
हृदयमा त्यसको सन्तुष्टि र शान्ति आउँदैन वा पढेको आयतहरूबाट अल्लाहको उद्देश्यलाई बुझ्ने कोसिस गर्दैन, त्यसको उदाहरण उस्तै छ जस्तो कि समाचार पत्र र कथा पढ्दछ। त्यसैले यस्तो व्यक्ति चाहिँ सोच विचार र मनन गर्ने चरणमा पुग्न सक्दैन, कुरानको वास्तविक लाभ त्यसलाई मिल्दैन। यसले गर्दा अल्लाहले हामीलाई कुरान मार्फत के भन्न र बताउन खोज्नु भएको छ र कुरान पढ्ने व्यक्तिको लागि लोक परलोकमा प्रतिफल स्वरूप के तयार पार्नु भएको छ भन्ने कुरा जान्नु र बुझ्नु एउटा मुस्लिमको लागि विशेष रूपले र सबैको लागि सामान्य रूपले अति आवश्यक छ। अल्लाहले भन्नुभएको छ वलकद यस्सरनल कुरआन लिज्जिक्र फहल मिन मुद्दकिर, सूरा फातिर सूरा नम्बर 54 आयत नम्बर 17 कि यस कुरानलाई हामीले नसिहत अर्थात् सिक्न बुझ्न र कण्ठ गर्नको लागि सरल गरिदियौँ। सरल छ कुरान। आज धेरैले भन्छन् धेरै गाह्रो छ, सबैले बुझ्न सक्दैनन्। अल्लाहले भनिराख्नु भएको छ कि कुरानलाई बुझ्नु, कुरानलाई सम्झिनु, कुरानलाई पढ्नु, कण्ठ गर्नु मैले चाहिँ एकदमै सरल बनाइदिएको छु। त कोही छ जसले नसिहत हासिल गरोस्? सबैले पढ्नु पर्छ कुरान, सबैले बुझ्नु पर्छ। यो अल्लाहको सन्देश हो, अल्लाहको मेसेज हो, हाम्रो लागि एउटा मार्गदर्शन हो। यो यदि सोझो मार्ग चाहियो भने कुरानलाई बुझ्नु हामी सबैको दायित्व हो। मानिसकै लागि अल्लाहले पठाउनु भएको छ भने हामीले बुझ्नु पर्छ हाम्रो सृष्टिकर्ताले हामीबाट के खोज्नु भएको छ। कुरान श्रेष्ठता र महानताको कुरै के छ भने कुरान चाहिँ सिक्ने र सिकाउने व्यक्ति सबभन्दा उत्तम व्यक्ति हो भनेर प्रश्न पारिएको छ। कुरान सिक्नु र सिकाउनु जसले यसो गर्छ त्यो सबैभन्दा उत्तम र श्रेष्ठ व्यक्ति हो भनेर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ। अब भन्नुभएको छ उस्मान रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो खैरुकुम मन तअल्लमल कुरआन व अल्लमा, बुखारीको हदिस नम्बर 5027 कि तिमीहरू मध्ये सबैभन्दा उत्तम त्यो हो जसले कुरान सिक्छ र अरूलाई सिकाउँछ। कुरान सिक्नु यदि उत्तम बन्नु छ, सबभन्दा आफूलाई श्रेष्ठ बन्नु छ भने श्रेष्ठ र महान किताबको लाई सिक्नु र अरूलाई सिकाउनु। कुरान पढ्ने पढाउने र त्यसै अनुसार कर्म गर्नेवालाहरू नै अल्लाहवाला हुन्। अल्लाहवाला बन्नुहुन्छ भने कुरान पढ्नु र कुरानलाई बुझ्नु, यो नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको आदेश अनुसार यदि अल्लाहवाला बन्नु छ भने कुरानलाई पढ्नु पर्छ, कुरानलाई बुझ्नु पर्छ, कुरानलाई आत्मसात लिनु पर्छ। अल्लाहवाला हुन् भनेर हदिसमा पनि प्रश्न पारिएको छ। अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वृत्तान्त हो। उहाँले भन्नुभएको छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इन्ना लिल्लाहि अहलिना मिनन नास कालु या रसूलल्लाह मन हुम काल हुम अहलुल कुरान अहलुल्लाहि व खास्सतुह, इब्न माजा को हदिस नंबर 215 र अल्लामा अल्बानीले सहीहु तरगीब व तरहीबमा यस हदिसलाई सही भन्नुभएको छ कि मानिसहरूमध्ये केही जन त अल्लाहवाला छन्। साहाबाले सोधे हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम तिनीहरू को हुन्? त उहाँले भन्नुभयो, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तिनी चाहिँ कुरान पढ्ने र पढाउनेवालाहरू हुन् जुन अल्लाहवाला र उहाँका खास भक्त हुन्। नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई कुरान प्रतिबद्धता साथ पढ्ने र त्यसलाई कण्ठ गर्ने प्रति उत्साहित गर्नुभएको छ। बुखारी र मुस्लिमको हदिस हो। अब्दुल्लाह इब्न उमर रजियल्लाहु ताला अन्हुमा को वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इन्नमा मसलु साहिबिल कुरान का मसले साहिबिल इबिलिल मुअक्कला इन आहद अलैहा अमसकहा व इन अतलकहा ज़हबत। बुखारी को हदीस नंबर 4743 र मुस्लिम को हदीस नंबर 789 कि कुरान चाहिँ कण्ठ गर्ने हाफिजको उदाहरण डोरीले बाँधिएको ऊँटको मालिक जस्तै छ। यदि मालिकले त्यसलाई ध्यान दिएर निगरानी गर्यो भने रोकिराख्नेछ र यदि छोडिदियो भने त्यो चाहिँ ऊँट भागिहाल्नेछ। भन्नाले कुरानलाई निरन्तर सधैँ पढ्नुपर्छ, प्रतिबद्धता साथ पढ्नुपर्छ। भन्नाले कुरान कण्ठ गरेको कुरान पनि कण्ठ रहन्छ नत्र गइहाल्छ।
जस्तो कि ऊँटलाई यदि बाँधियो भने रहन्छ, छोडियो भने भागिहाल्छ। कुरानसँग गर्ने व्यवहार अनुसार मानिसहरूको वर्गलाई उदाहरण समेत अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नु भएको छ। हदिसमा आउँछ, अबू मूसा अशअरी रज़ियल्लाहु ताला अन्हुको हदिस हो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मसलुल मुमिन लजी यक़राउल कुरआन कल उतरुज्जा तामुहा तय्यब व रिहुहा तय्यब वल्लजी ला यक़राउल कुरआन कत्तमरह तामुहा तय्यब वला रिह लहा व मसलुल फाजिर अल्लजी यक़राउल कुरआन कमसलिर रैहाना रिहुहा तय्यब व तामुहा मुर व मसलुल फाजिर अल्लजी ला यक़राउल कुरआन कमसलिल हंज़ला तामुहा मुर वला रिह लहा। बुखारीको हदिस नम्बर 5020 कि त्यस मुमिनको उदाहरण जसले कुरान पढ्ने गर्दछ सुन्तला जस्तै छ, जसको स्वाद पनि मिठो र गुलियो छ, राम्रो हुन्छ र सुगन्ध पनि राम्रो हुन्छ। सुन्तलाको सुगन्ध पनि र त्यसको स्वाद पनि राम्रो, दुईटै कुरो। र त्यस मुमिनको उदाहरण जसले कुरान पढ्दैन खजुर जस्तै छ। मुसलमान त हो तर कुरान पढ्दैन भने खजुर जस्तै हो। इमान हुनाले गर्दा त्यसको चाहिँ स्वाद त राम्रो छ, जस्तो कि खजुरको स्वाद त राम्रो हुन्छ तर सुगन्ध त्यसमा हुँदैन। र त्यस कपटीचारी र पापी मुनाफिकको मिसाल र उदाहरण जसले कुरान पढ्दछ तुलसी जस्तै छ। मनबाट पढ्दैन, त्यसलाई कर्म गर्ने के खोज्नु भएको छ, अल्लाहले त्यसलाई पढेर त्यसको आदेशको पालना गर्ने उद्देश्यले पढ्दैन, मात्र त्यत्तिकै पढ्छ भने त्यसलाई मुनाफिक जस्तै उदाहरण दिनुभएको छ नबी सल्लल्लाहु अलैहि वसल्लमले कि जसले कुरान पढ्दछ तुलसी जस्तै छ। मुनाफिकको पापी छ, पाप गर्छ भने तुलसी जस्तै त्यसको उदाहरण छ कि जसले कुरान चाहिँ जसको सुगन्ध त राम्रो हुन्छ तर स्वाद चाहिँ तीतो हुन्छ। मनमा कपटी छ, शुद्ध छैन मन, कुरानप्रति कर्म गर्ने त्यसलाई आफ्नो जीवनमा आत्मसात लिने उद्देश्य छैन, मात्र पढिरहन्छ। त्यसको उदाहरण नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो तुलसी, त्यसको उदाहरण चाहिँ तुलसी जस्तै छ कि सुगन्ध त हुन्छ त्यसमा तर त्यसको स्वाद चाहिँ तीतो हुन्छ। र त्यस कपटीचारी पापीको उदाहरण जसले कुरान पढ्दैन, मन पनि दूषित छ, पापहरू शिर्कहरूबाट मन पनि दूषित छ, कुरान पनि पढ्दैन, त्यसको उदाहरण भन्नुभयो कि त्यो हन्जला अर्थात् काँटाको तीतो फल जस्तै छ, जसको स्वाद पनि तीतो हुन्छ र त्यसमा कुनै सुगन्ध पनि हुँदैन। कुरान पढ्दै गर्नुको उद्देश्य शब्दहरू पढ्नु मात्र होइन, बरु त्यसलाई बुझ्नु र त्यसमा दिइएका आदेशहरूको पालना र मनाही गरिएका कुराहरूबाट बच्नु पनि हो, ताकि सत्य बाटोमा हिँड्नेहरू मध्ये भइहालौँ। किनकि अल्लाहले सत्य बाटोमा हिँड्नेहरूको विशेषता बारे प्रश्न पार्दै भन्नुभएको छ, अल्लजीना यस्तमिऊनल कौल फयत्तबिऊना अहसनह उलाइका अल्लजीना हदाहुमुल्लाहु व उलाइका हुम उलुल अल्बाब। सूरा जुमर सूरा नम्बर 39 आयत नम्बर 18 कि जुन मानिसहरूले कुरानलाई ध्यानपूर्वक सुन्दछन्, कुरालाई चाहिँ ध्यानपूर्वक सुन्दछन् र राम्रा कुराहरूको अनुपालन गर्दछन्, तिनीहरू नै हुन् जसलाई अल्लाहले सत्य बाटोको मार्गदर्शन प्रदान गर्नुभयो र तिनै बुद्धि विवेकवाला पनि हुन्। कुरानले आफ्नो पालनकर्ता, आफ्नो पालना गर्ने व्यक्तिको सम्मानलाई उच्च पारिदिन्छ। उमर रज़ियल्लाहु ताला अन्हुको वर्णन छ कि रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भनिसक्नु भएको छ, उहाँले भन्नुभयो, अमा इन्ना नबियकुम सल्लल्लाहु अलैहि वसल्लम काल कि सुन, तिम्रो नबी अर्थात् मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनिसक्नु भएको छ, इन्नल्लाह यरफउ बिहाजल किताब अक़वामन व यदउ बिही आखरीन। सही मुस्लिमको हदिस नम्बर 1897 कि अल्लाहले यस किताब कुरानको कारणले गर्दा चाहिँ कुरान पढ्नाले त्यसै अनुसार कर्म गर्नाले केही मानिसहरूलाई त उच्च पारिदिनेछन्, तर केही मानिसहरू जसले कुरान पढ्दैन, त्यस अनुसार कर्म गर्दैन, त्यस बमोजिम कर्म गर्दैन, तिनीहरूलाई चाहिँ अल्लाहले अपमानित र तल पारिदिनेछन् र अपमानित तिनीहरूलाई गरिदिनेछन्। यो संसारको जीवनमा पनि मरेपछि त त्यो आफै घाटामा हुनेछ।
मरेपछि महाप्रलयको दिन कुरानको प्रतिफल स्वरूप उच्च स्थान प्राप्त हुनेछ। जसले कुरानलाई आत्मसात लियो, कुरानलाई पढ्यो, कुरानलाई कण्ठ गर्यो वा आफ्नो सन्तानहरूलाई पनि हाफिज बनायो, कण्ठ गर्यो, त्यसको पनि सम्मान हुनेछ। अब्दुल्लाह इब्ने अमर रदियल्लाहु अन्हु को वर्णन छ कि रसुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, युकालु लिसाहिबिल कुरान, महाप्रलयको दिनको कुरो हो। युकालु लिसाहिबिल कुरान इक़रा वर्तक़ी वरत्तिल कमा कुन्त तुरत्तिल फिद दुनिया फइन्न मंजिलतका इन्द आखिर आयह तक़रउ बिहा। तिर्मिजीको हदिस नम्बर 2914 र इमाम तिर्मिजीले यस हदिसलाई उल्लेख गरेपछि हसन सही भन्नुभएको छ र अल्लामा अल्बानीले पनि यस हदिसलाई हसन र सही भन्नुभएको छ कि क़यामत अर्थात् महाप्रलयको दिन कुरानवालालाई भनिनेछ। के भनिनेछ कि कुरान जति तिमीले कण्ठ गरेका थियौ आज पढ्दै जाऊ र स्वर्गको उच्च स्थानतिर चढ्दै जाऊ र त्यस्तै रुकी रुकी पढ्ने गर जस्तो कि दुनियाँमा पढ्ने तरतिबको साथ राम्रोले। यो होइन कि सुरुको अन्तिमको मात्रै थाहा होस्, बिचको थाहै नहोस्, होइन। वरत्तिल कमा कुन्त तुरत्तिल फिद दुनिया, बिस्तारै रुकी रुकी पढ्ने गर जस्तो कि दुनियाँमा पढ्ने गर्थ्यो। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यसको लागि यो सम्मान हुनेछ। अनि स्वर्गमा तिम्रो स्थान त्यही हुनेछ जहाँ अन्तिम आयत तिम्रो समाप्त हुनेछ। जति कण्ठ छ पढ्दै जा, स्वर्गको उच्च स्तरमा उच्च दर्जामाथि चढ्दै जा। अल्लाहु अक्बर। यो कुरानको श्रेष्ठता हो। कुरानलाई जसले याद गर्छ, कण्ठ गर्छ, आजको यस युगमा हामीलाई कुरान होइन संसारको धेरै ज्ञान विज्ञानहरू सिक्ने सिकाउने छोराहरूलाई दिलाउने धेरै अपेक्षा हुन्छ, तर महाप्रलयको दिनको सायद याद आउँदैन। यदि संसारमा पनि सफलता र उच्च स्थान चाहियो भने आफूले पनि कुरान पढ्नु, कुरानलाई आत्मसात लिनु, कुरानले दिएको निर्देशनको पालना गर्नु, आफ्ना सन्तानहरूलाई पनि कुरान सिकाउने प्रयास गर्नुस्। यो ठुलो सम्पदा हो। यो ठुलो सम्पदा हो। महान किताबलाई यदि महान बन्नु छ दुवै संसारमा लोक परलोकमा भने यस महान किताबलाई समात्नु र आफ्ना सन्तानहरूलाई समात्ने शिक्षा दिनुस्। थाहा भयो कि कुरान, किनकि कुरान पढ्नुको धेरै श्रेष्ठता रहेको छ र जसलाई जति कुरान कण्ठ हुन्छ त्यसै अनुसार स्वर्गमा त्यसलाई स्थान प्राप्त हुनेछ अथवा स्थान पाउनेछ, पढ्दै जानेछ र स्वर्गको उच्च स्थानतिर चढ्दै जानेछ। कुरानको श्रेष्ठता र महानता, कुरानवालालाई सम्मानको पोसाक पहिराइनेछ र मर्यादाको मुकुट लगाइनेछ। त्यसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिस अबू हुरैरा रदियल्लाहु ताला अन्हु वृत्तान्तकार हुन् हदिसको, उहाँले भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यजीउल कुरान यौमल क़ियामा फयकुल या रब हल्लिह। कुरान महाप्रलयको दिन कुरान आउने छ र भन्ने छ कि हे अल्लाह यसलाई पोसाक पहिराइदिनुस्। फयुलबसु ताजल करामा, त त्यसलाई मर्यादाको मुकुट लगाइनेछ। फेरि कुरानले के भनेछ, सुम्मा यकुल, फेरि भन्ने छ या रब जिदहु, कि हे अल्लाह यसलाई अझै दिनुस्, त त्यसलाई सम्मानको पोसाक पहिराइनेछ। फयुलबस हुल्लतल करामा, त्यसलाई सम्मानको पोसाक पहिराइनेछ। त्यो किताब हो जसको वसियत हाम्रो अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ। तलहा बिन मुसर्रिफको वर्णन छ, उहाँले भन्नुभयो कि सअल्तु अब्दुल्लाह इब्ने अबी औफा रदियल्लाहु अन्हुमा औसन नबी सल्लल्लाहु अलैहि वसल्लम फक़ाल ला फक़ुल्तु कैफ़ कुतिबा अला अन्नास अलवसिय्या औ उमिरु बिहा क़ाल औसा बिकिताबिल्लाह। मैले अब्दुल्लाह बिन औफा रदियल्लाहु अन्हुसित सोधेँ, उहाँले भन्नुभयो कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कसैलाई अगुवा अर्थात् जसको पालना गरियोस् त्यसको विषयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले कुनै उपदेश दिनुभएको थियो त उहाँले भन्नुभयो होइन। मैले सोधेँ अनि मानिसहरूमाथि वसियत गर्नु कसरी अनिवार्य छ वा वसियतको के आदेश छ त उहाँले भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई अल्लाहको किताब औसा बिकिताबिल्लाह, अल्लाहको किताब कुरान बमोजिम कर्म गर्दै रहने वसियत गर्नुभएको थियो। यो कुरानका केही महत्त्वपूर्ण कुराहरू हुन्, त्यसका महानता र श्रेष्ठताहरू हुन् जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लम र अल्लाहले स्वयं त्यसको महानतालाई प्रष्ट पार्नु भएको छ। साथीहरू, मित्रहरू,
हामीले कुरान आत्मसात लिनुपर्छ, कुरानलाई सिक्नुपर्छ, कुरानलाई सिकाउनुपर्छ। यो नै किताब हो जसले हामीलाई उच्च स्थान दिलाउँछ संसारमा पनि र महाप्रलयमा पनि। यो कुरान नै हो जसले हाम्रो लागि महाप्रलयको दिन अल्लाहको अगाडि सिफारिसकर्ता बनेर आउँछ, सिफारिस गर्छ कि हे अल्लाह यसले मलाई संसारमा पढ्दै गर्थ्यो, त्यसले गर्दा हे अल्लाह यस व्यक्तिको विषयमा मेरो सिफारिस आज स्वीकार गरिदिनुहोस्। अल्लाहले आउँछ हदिसमा कि अल्लाहले स्वीकार गर्नुहुन्छ। यदि चाहनुहुन्छ कि अल्लाह राजी र खुसी हुन् महाप्रलयको दिनमा भने आज कुरानलाई समात्नु, कुरानलाई पढ्नु, कुरानलाई पढाउनु, कुरानको महानतालाई बुझेर, कुरानमा दिइएका आदेशहरूलाई बुझेर त्यसै अनुसार जीवन निर्वाह गर्ने प्रयास गर्नु। र यो जुन अति जरुरी छ, जुन अल्लाहले हामीबाट खोज्नु भएको छ, त्यही अल्लाहले नै दिएको, अल्लाहले नै खोजेको, अल्लाहले हामीलाई संसारमा पठाएको उद्देश्यको उद्देश्य नै कुरान हो। अल्लाहसित प्रार्थना छ, हे अल्लाह हामी सबैलाई यसको साहस दिनुहोस्। आमीन व जजाकुमुल्लाहु खैरन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।